अहिले अब राष्ट्रिय सहकारी महासङ्घले महासम्मेलन गर्दैछ, यहाँले के कस्तो खालको उपलब्धिको अपेक्षा गर्नुभएको छ यो महासम्मेलनबाट? तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन गर्दैछौँ यही चैत्रको 79 चैत्रको 23-24-25 गते तिन दिन हामी अब गर्दैछौँ र देशभरिका करिब 800 बढी साथीहरू सहभागीहरू यहाँ देशभित्रका र विदेशबाट करिब 25-30 बढी विदेशी एउटा डेलिगेट्सहरू र हाम्रा जिम्मेवार सहकारी अभियन्ता साथीहरू पनि यहाँ सहभागी हुनुहुन्छ र यसले चाहिँ अनि केही रिसोर्स पर्सनहरू पनि हाम्रा बाहिरबाट पनि आउँछ, जापानबाट, हाम्रो के अरे अस्ट्रेलियाबाट, इन्डियाको हाम्रो ICAPबाट आउँदै हुनुहुन्छ। त्यस कारणले यसको मूल उद्देश्य भनेको चाहिँ अब अहिलेको जुन विषम परिस्थितिमा हामी हिँडिरहेछौँ यो कोभिड पछि र यो युक्रेन सोभियत सङ्घ युद्धपछि विश्व अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ, मुद्रास्फीति बढेको छ, महँगी बढेको छ र यो खास गरी समग्र अर्थतन्त्रमा अहिले नराम्रो असर परिरहेको अवस्था छ, उत्पादन रोजगारीमा पनि कमी आएको छ, त्यसको असर नेपालमा पनि परिरहेकै अवस्था छ, बैङ्क वित्तीय समग्र बैङ्क वित्तीय क्षेत्र र सहकारीलाई पनि यसले असर पुर्याएकै छ पछिल्ला दिनमा। यी समग्र परिस्थितिमा खास गरी हामीले काम गर्ने सहकारी क्षेत्रले काम गर्ने आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरण क्षेत्रमा जुन काम गर्छौँ र मुलुकलाई एउटा दिगो विकास लक्ष्य पुरा गर्ने जुन युएनले अघि सारेको त्यसको पनि एउटा महत्त्वपूर्ण हिस्सेदार सहकारी क्षेत्र भएको र नेपालको सरकारले हिजो समृद्ध नेपाल र सुखी नेपाली भनेर त्यो थिम दिइरहँदा राष्ट्रिय योजना आयोगले समृद्ध नेपालका 4 र सुखी नेपालीका 6 सूचकाङ्क बनाएको छ, ती सूचकाङ्क पुरा गर्नको लागि पनि यो हाम्रो 3 महासम्मेलनले हामीले अहिलेसम्मको उपलब्धिहरूको समीक्षा गर्छौँ, विश्लेषण गर्छौँ, चर्चा गर्छौँ यो 3 दिनमा। त्यसमा समग्र रूपमा चाहिँ अहिलेको अर्थतन्त्रमा आएको असर, सहकारी क्षेत्रले खेलेको भूमिका र यसले अहिलेसम्मका उपलब्धिहरूको पनि हामी त्यहाँ चर्चा गर्छौँ र आगामी दिनमा हामी सहकारी अभियानलाई अझ अगाडि लानको लागि के गर्न सक्छौँ भन्ने विषयमा हाम्रो यो महासम्मेलनको थिम नै सहकारीको दिगोपनाका लागि स्वनियमन र सुशासन राखेका छौँ हामीले, चाहिँ सहकारीहरू सेल्फ रेगुलेसनमा स्वनियमनमा सुशासनमा चल्नुपर्ने भएकोले यसको चाहिँ यसको दिगोपना एउटा सस्टेनेबल लङ टर्मसम्म चाहिँ सहकारी अभियान अगाडि लानको लागि स्वनियमन र सुशासन भन्ने कुरा छ र यसैलाई आधार मानेर हाम्रो यो 66 राष्ट्रिय सहकारी दिवसको थिम पनि सहकारीमा सहकारीको दिगोपन, स्वनियमन र सुशासन भन्ने हामीले त्यसलाई पनि लगभग तयार गरिसकेका छौँ, अब हाम्रो बोर्ड बैठकले फाइनल गर्न मात्रै बाँकी छ। यस विषयमा अब हामीले त प्रशस्त रूपमा अहिलेको विश्व अर्थतन्त्रमा, अहिलेको सामाजिक परिवेशमा, विश्वका अनुभवहरूको यहाँ चर्चा गर्छौँ र समग्र नेपाली नेपालको सहकारी अभियानलाई माथि उठाउन र हाम्रो संविधानले, हाम्रो कानुनहरूले परिकल्पना गरेअनुसारको समग्र नेपाली जनताको जीवनस्तरलाई बदल्ने, यसको आर्थिक सामाजिक रूपान्तरण गर्ने, गरिबी न्यूनीकरण गर्दै समाजवाद र एउटा समुन्नत राष्ट्रमा पुर्याउनको लागि हाम्रा के चुनौती, हाम्रा के अवसरहरू छन् र त्यसलाई कसरी अगाडि बढाउँछौँ भन्ने विषयसँग केन्द्रित भएरै यो महासम्मेलनमा हामी छलफल गर्छौँ। म तपाईँलाई अलिकति बताउँ, अब यहाँ हामी अहिलेका समसामयिक विषयहरूको विषयमा हाम्रो सहकारीहरूलाई कसरी सुशासनमा ल्याउनुपर्छ, यसमा चाहिँ डेमोक्रेटिक कल्ली हाम्रो त लोकतान्त्रिक विधिबाट सुशासन ल्याउने के कस्ता भूमिकाहरू खेल्न सकिन्छ भन्ने विषय पनि चर्चा गर्छौँ, हाम्रो कार्यपत्रहरू प्रस्तुत हुन्छन्। कोअपरेटिभ आइडेन्टिटी भनेको छ विश्वले, आइसिएले चाहिँ एउटा सहकारीको चाहिँ आइडेन्टिटीलाई कसरी परिभाषित गर्ने, कसरी यसका आधारमा हामी अगाडि बढाउनुपर्छ भन्ने विषयमा त्यहाँ हामी चर्चा गर्छौँ। त्यसै गरी अब हाम्रो खास गरी यो सेल्फ रेगुलेसनलाई हाम्रो चाहिँ सुशासनमा लानुको लागि, चाहिँ स्वनियमनमा राख्नुको लागि हामीले के कस्ता कुराहरू विधिहरू अप्नाउने गर्छौँ र अप्नाउँछौँ। त्यसै गरी हाम्रो अब यो अहिले प्रविधि मैत्री, खास गरी डिजिटलाइजेसन सहकारी क्षेत्रलाई, समग्र अर्थतन्त्रलाई, समग्र विश्वलाई, अब अहिले डिजिटल करेन्सीहरूको समेत अब चाहिँ मुलुकहरूले चाहिँ त्यो अवस्थामा उ गर्ने अवस्थामा पुगिसकेको खण्डमा यो हाम्रो चाहिँ प्रविधि मैत्री बनाएर जाने सन्दर्भमा हामी कसरी चाहिँ सहकारीलाई पनि त्यसमा जोडेर समग्र प्रविधिसँग जोडेर अगाडि जान्छौँ भन्ने विषयमा पनि हामी कुराहरू गर्दै र अब खास गरी सहकारीमा युवा र महिलाहरूको समावेशिता, आर्थिक समावेशिता, उनीहरूको सामाजिक सशक्तिकरणलाई, आर्थिक सशक्तिकरणलाई खेल्नुपर्ने भूमिकाहरूको बारेमा पनि हामी त्यहाँ पर्याप्त चर्चाहरू गर्छौँ, विषयहरू प्रस्तुत हुन्छन्, छलफलहरू हुन्छन् विज्ञ व्यक्तिहरूबाट, त्यहाँ सुझावहरूले त्यसलाई हामी अगाडि बढाउँछौँ र संसारकै इतिहासमा सहकारीहरू पहिला धेरै खुल्दा रहेछन्, धेरैवटा संस्थाहरू खुल्दा रहेछ, पछि बिस्तारै मर्ज हुँदै, एकीकरण हुँदै, अनि त्यसले चाहिँ एउटा साइज लिएर अगाडि बढ्दो रहेछ, संसारको इतिहासले दिएको छ र अहिले हाम्रो लागि पनि आवश्यक छ। अहिले यो परिवेशमा हाम्रा कमर्सियल ब्याङ्कहरू फटाफटी एकदम धमाधम तिनीहरू एकीकरण भइरहेको अवस्था छ, यस्तो बेलामा सहकारीहरूलाई पनि एकीकरणको माध्यमबाट चाहिँ ठुलो र बलियो सशक्त एउटा चाहिँ संस्थाको रूपमा यसले अगाडि स्थापना गर्दै जान सकोस् भन्ने खालका कुराहरूदेखि लिएर गएर हामी अन्तर्राष्ट्रिय अनुभवका सफलताका कुराहरू पनि त्यहाँ छलफल गर्छौँ र हाम्रो अनुभवमा, हाम्रो परिवेशमा हामी त्यसलाई कसरी लागू गर्न सक्छौँ,
भन्ने कुराहरूदेखि लिएर गएर खास गरी यो अब यो विकास लक्ष्य पुरा गर्ने जुन हाम्रो दायित्व छ सरकारको राज्यको युएनले जुन अघि सारेको छ त्यो विकास लक्ष्य पुरा गर्नुमा सहकारीले कसरी भूमिका खेल्दैछौँ र कसरी यो भूमिका निर्वाह गरेर अब भोलिका दिनमा यो 2030 पुग्दा यो समग्र सबै मुलुक सबै देशका चाहिँ सबै प्रकारका गरिबीको अन्त्य गर्ने भोकमरीको अन्त्य गर्ने सबैलाई स्वास्थ्यको पहुँच सबैलाई शिक्षाको पहुँच लैङ्गिक समानता लगायतका सबै लक्ष्यहरू पुरा गर्न सहकारीले कसरी काम गर्न सक्छन् भन्ने विषयमा समेत हामी छलफल गर्छौँ र सँगै हाम्रो खास गरी उत्पादन व्यवसायसँग कृषिसँग कृषि रिलेटेड वस्तुहरूको बारेमा हाम्रो सहकारीले अहिले हेर्दा त 10,000 जति कृषि सहकारी संस्थाहरू छन् तर कतिले यसमा काम गरेका छन् कति छैनन् समग्र चाहिँ हामी स्मार्ट एग्रो एग्रिको कोअपरेटिभ चाहिँ जुन निर्माण गरेर क्लाइमेट चेन्जको वातावरणलाई संरक्षण गर्नेसम्म कुरादेखि लिएर गएर अहिले भोलि अर्ग्यानिक खेतीसम्म लैजाने कुराहरूदेखि लिएर गएर हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको साथसाथै अनि हाम्रो 3 पिलर इकोनोमी जो छ त्यसमा हामी चर्चा पनि गर्छौँ हामी सहकारी अभियानको निजी क्षेत्रको र राज्यका तिनै पक्षका जिम्मेवार व्यक्तिहरूको बिचमा हामी चर्चा पनि गर्छौँ आफ्नो भूमिकाका विषयमा हामी जोइन्टली कसरी जान सक्छौँ भन्ने खालको कुराहरूलाई समेत चर्चा गर्दै हामी 2030 नेपालको सहकारी अभियानले कहाँ पुर्याउन अभियान कहाँ पुग्न सक्छ त्यो बेलामा नेपालको अवस्था नेपाली अब जनताहरूको जीवनस्तर परिवर्तन कसरी भूमिका खेल्न सक्छौँ भन्ने एउटा गाइडेन्स एउटा चाहिने मार्गदर्शन समेत त्यति नै अब हामीले यो बेलामा यो अहिलेको वर्तमान परिस्थितिमा यो वित्तीय सङ्कटको सामना गर्न हामीले के कस्ता चाहिँ उपायहरू अप्नाउनु पर्छ र भोलिका दिनमा यस्तो नदोरेस् भन्नको लागि के कुरामा हामी सजगता समेत हुँदै अगाडि जानुपर्छ र 2030 पुग्दा एसडिजीको लक्ष्य पुरा गर्ने सन्दर्भमा नेपालको अर्थतन्त्रमा नेपालको चाहिँ जनताको जीवनस्तर परिवर्तनमा समाजवादमा पुर्याउन सहकारीले खेल्न सक्ने भूमिकाको एउटा गाइडेन्स एउटा चाहिँ एउटा हाम्रो भिजन समेत त्यहाँ प्रस्तुत गर्दै हामी यो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन सक्दैछौँ यसबाट हामीले यो अपेक्षा गरेका छौँ कि साँच्चै अहिले देखा परेका कमीहरू केही हाम्रो सहकारी क्षेत्रमा देखा परेका कमीहरूलाई पनि हामी सुधार्दै हाम्रो अवसरहरूलाई हामी त्यसलाई ग्राफ्ट गर्दै चुनौतीहरूको सामना गर्दै र अवसरहरूलाई प्राप्त गर्दै नेपालको सहकारी अभियानलाई एउटा उचाइमा पुर्याउनको लागि र हाम्रो संविधानले उल्लेख गरे अनुसारको 3 खम्बे अर्थनीतिमध्ये एउटा खम्बा दरिलो खम्बाको रूपमा सहकारीलाई उभ्याउन यो तेस्रो सहकारी महासम्मेलनले एउटा चाहिँ भूमिका निर्वाह गरेछ भन्ने विश्वास हामीले लिएका छौँ। महासम्मेलन नै 2 योभन्दा अगाडि भइसक्यो जसमा केही बुदाहरू पक्कै पनि आयो होला नि होइन त्यहाँनिर ती कार्यान्वयन भएको छ छैन भनेर हेर्ने कसले र अबको तेस्रो चाहिँ राष्ट्रिय सहकारी महासम्मेलनले यो गोष्ठी सेमिनार गर्नकै लागि मात्रै गर्ने भन्ने कुरालाई कसरी चिज छ भन्नेमा विश्वस्त हुनुहुन्छ? तपाईँहरूले एकदम ठिक कुरा उठाउनु भएको छ। वास्तवमा कुनै पनि कार्यक्रम गरेपछि त्यसको उपलब्धि हुनु पऱ्यो, भोलिका रिजल्ट आउनु पऱ्यो भन्ने जुन कुरा छ अत्यन्तै समसामयिक विषय छ। हामीले पहिलो सम्मेलन र दोस्रो सम्मेलनको केही समीक्षा गरेका छौँ। हामीले पहिलो महासम्मेलनमा अघि सारिएका विषयहरू दोस्रो महासम्मेलनमा अघि सारिएका विषयहरू धेरै विषयहरू यसमा पुरा हुन भएका छन्। अहिले आएर हेर्दा हामीले मूल्याङ्कन गर्दा केही विषयहरू अझै बाँकी छन्। यसै कारणले अहिले तपाईँले भएछ एउटा चाहिँ साँच्चै उपलब्धिमूलक बनाउनको लागि हामीले के पनि छलफल गरिरहेको छौँ भन्दा एउटा सानो कार्यदल पनि बनाउँछौँ हामी यो चाहिँ लास्टमा एउटा चाहिँ सरकार निजी क्षेत्र र हामी सहकारी समेतको भएर एउटा सानो कार्यदल समेत बनाउँछौँ। त्यसले त्यसलाई रेगुलर फलो गर्छ, हामी त्यो पनि अहिले सोचाइमा छौँ। भोलिका यो गोष्ठी सकिसकेपछि गोष्ठीमा भएका छलफलका विषयहरू र हामीले टार्गेट गरेका हामीले जुन प्रक्षेपण गरेका हाम्रा उपलब्धिहरूको जुन कुरा गरेका छौँ त्यो पुरा गर्नलाई आगामी दिनमा सहकारीले कसरी भूमिका खेल्नुपर्छ, सरकारले के काम गर्नुपर्छ र निजी क्षेत्रले कस्तो भूमिका खेल्न सक्छ ती कुराहरूलाई एउटा चाहिँ सानो टास्क फोर्स जस्तोको रूपमा पनि हामी त गर्छौँ। त्यसले रेगुलर त्यसलाई फलो गर्ने काम गर्छ र भोलिलाई त्यो हाम्रो जुन प्रक्षेपण गरेको चाहिँ जुन लक्ष्यहरू छ त्यो पुरा गर्नलाई अलिक मद्दत पुर्याउँछ भन्ने ढङ्गले हामी सोचेका छौँ। र यो तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन साँच्चै नेपालको सहकारी अभियानलाई माथि उठाउनलाई अहिलेको हाम्रो वर्तमान परिस्थितिको समस्या अहिलेको हाम्रो चुनौतीहरूको सामना गर्दै हाम्रो अवसरहरूलाई चाहिँ हामीले त्यहाँ टेकेर हामी उपलब्धिमा पुर्याउन सक्छौँ भन्ने विश्वास हामीले लिएका छौँ। वर्तमान समय अलिक उपयुक्त भएन भनेर बाहिर अलिक विरोध पनि भइरहेको अवस्था हो। यो त्यस्तो अवस्थामा चाहिँ अहिले गोष्ठी जस्तो कार्यक्रमहरू नगर्दै बेस हुन्छ भन्ने कुराहरू पनि सहकारी क्षेत्रबाटै आइरहेको छ। उहाँहरूको लागि चाहिँ यहाँको के छ सल्लाह सुझाव? उहाँहरूको जुन एउटा केही सुझावहरू केही छिटफुट रूपमा त्यो कुराहरू आएका छन् हामीले पनि सुनेका छौँ। हामीले के भनेका छौँ भन्दा यो चाहिँ अब कुनै पनि समस्याहरू चुनौती आएपछि त्यसलाई सामना गर्ने त्यसलाई समाधानको बाटोतिर अगाडि जानुपर्छ। यसका लागि हाम्रो अभियानले निर्वाह गर्नुपर्ने भूमिका, राज्य पक्षबाट निर्वाह गर्नुपर्ने भूमिका र त्यस्तै गरेर अब हाम्रा समग्र सहकारीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा हामी त्यहाँ काफी चर्चा गर्छौँ। यो परिस्थितिको आउनुको कारण पछाडि के कारण रहेर भोलिका दिनमा यस्ता परिस्थिति नआओस् भन्नको लागि पनि हामी त्यहाँ पर्याप्त रूपमा छलफल गर्छौँ र साँच्चै अहिलेको परिस्थितिलाई चिर्न
Tu apa sama gue sih sih, wah deh, lagi sabtu aja biar kalian tuh tanya dari siapa, dari jilalah orang, lagi apko pinca, kasih lagi agaknya dari suruh guru bahasa, kasih lagi pasari dikel lagi guru bahasa, isu amru, soal kayak di bosku kalian mau rugi nenelnya, nirantar ya lagi, atau apa norasnat mau kalian baru gara-gara, amru aja ku tim ku bisa mat salto gara-gara, amru sunat itu urku barang mau pertama, sama sih urku barang mau salto gara-gara, apa tes lagi, nikah dini gara-gara, abian lagi turunnya, ramah kami sorkar wala nikah no, bahasa jangan ya, sorkar sama semuanya gara-gara jalan ke rumah ini, agaknya bondo mulai, jadi, punya tuh, ekper kaku. Salah nirdesan dia kasih, dikit rumah punya amru tutup udah di sana. Aja dehnya tolak sih amru orang perempuan ini banyak sekali. Saya terbiasa kati, rakyat sangat diwas banyak pasti. Di berbeda jilalah kasatih oleh, jilalah sangat kasatih oleh. Kabar punya kejelasan, amle jangan kali punya ground bahasa. Atau kami yo kari kamu karena mana so agar dehnya, 15-16 gak ada dehnya, pasal di bike terus ada semua gak ada semua. Amru pun teh diwas lagi, mau dengar nazar raherane, kami le, jadi. Kiri 23-25 di tibas ke orang sabta biar dibitri poros wani sabli hamli gusti pindah hai kasong esma hamru zai ICAP ku board meeting hamri esma nda gari moksir ma bako board meeting australia bako meeting liya board meeting rahani kura gare kasong hamri ICAP ku board meeting pun yang bohde song nedak do hamru zai yo krisi soa gari rosan dalsa esia prosan zai tertes ku board meeting bohde sa bide si yurusa ti urupan tere dana soa bai tar pun yang dur desa audi unsa risos pas pun yang unsa wari pun nepal ko वर्तमान अवस्थामा र सहकारी अभियानले खेलेका भूमिका र उपलब्धिहरुको बारेमा त्यहाँ सुन्नु हुनेछ बुझ्नु हुनेछ उहाँहरुको सुझाव सल्लाहहरु हामी लिनेछौं र यो सहकारी दिवसलाई पनि एउटा अझै परिष्कृत बनाइदिउ अगाडि लानेर त्यो सँगसँगै यो राष्ट्रिय सहकारी महासम्मेलन तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन समेत सधैं अब नेपालको यो वर्तमान अवस्थालाई अझै यसलाई चाहिँ यो समाधानको लागि एउटा ठोस एउटा चाहिँ एउटा दिशा निर्देश गर्ने गरी यसलाई हामी समापन गर्नेछौं